प्रथम पत्रको तयारी त सिद्धियो, अर्थात् फर्स्ट पेपरमा त नाम निस्कियो। अब सेकेन्ड पेपरको तयारी कसरी गर्ने होला? यो लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गर्ने लगभग सम्पूर्णको समस्याको विषयको रूपमा रहेको छ। त्यसैले स्वागत छ साथीहरूलाई। आज हामीले विषयगत पत्रको तयारी कसरी गर्ने भन्ने सम्बन्धमा एउटा नमुना प्रश्नपत्र र सो प्रश्नको उत्कृष्ट उत्तर लिएर हजुरहरू सामु उपस्थिति भइसकेका छौँ। लोकसेवा आयोग विज्ञद्वारा तयार पारिएको राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तर्फका सेवा समूह अर्थात् शाखा अधिकृत वा सो सरह पदको द्वितीय चरणको प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्नपत्र, जुन शासन प्रणाली विषयको शाखा अधिकृतको द्वितीय पत्र शासन प्रणालीको नमुना प्रश्नपत्र र उक्त प्रश्नपत्रको ठ्याक्कै परीक्षामा बसेर लेख्न मिल्ने गरी परीक्षामा जे लेखिन्छ त्यही हिसाबले तपाईहरू सामु उत्कृष्ट उत्तर पनि प्रस्तुत गरेका छौँ। प्रश्नमा भएका उत्तरहरू किताबमा तथा अन्य सहयोगी पुस्तकहरूमा हेर्दाखेरि अलि बढी लामो हुने, अलिकति बढी झन्झटिलो हुने र परीक्षाको दृष्टिकोणले लेख्न मिल्ने भन्दा बढी दिने हुनाले, अर्थात् त्यसबाट फिल्टर गरेर फेरि परीक्षामा लेख्नका लागि अलिकति समस्या पर्ने हुनाले हामीले तपाईहरू सामु उक्त समस्याबाट छुटकारा दिनका लागि र परीक्षामा नै लेख्न मिल्ने गरी नमुना प्रश्नपत्रको उत्तरहरू लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला हेरौँ नमुना प्रश्नपत्रमा रहेका प्रश्नहरू हेरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, शाखा अधिकृतमा आउने परीक्षा प्रश्न अर्थात् मोडल अनुसार 10 वटा प्रश्न सोध्ने गर्दछ, जुन प्रत्येक प्रश्न 10 नम्बरको हुन्छन् र प्रत्येक प्रश्नमा टुक्रे प्रश्न अर्थात् 2+3+5 अर्थात् त्यसरी पनि टुक्राएर पनि सोध्न सक्छ भने एउटै लङ क्वेसन अर्थात् एउटै क्वेसन 10 मार्क्सको मात्रै लेखेको पनि हुन सक्छ। अब हेरौँ यहाँ प्रश्नहरू कस्तो छ। प्रश्न नम्बर 1 मा रहेको छ, शासनका विशिष्ट गुणहरू प्रस्तुत गर्नुहोस्, शासन र सरकार बीचमा प्रमुख भिन्नता दर्शाउनुहोस्। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, अध्यक्षात्मक सरकार र संसदीय सरकारलाई परिभाषित गर्दै दुवैका सबल र दुर्बल पक्षहरू लेख्नुहोस्। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको राष्ट्रिय सुरक्षामा रहेको समस्या उल्लेख गर्दै ती समस्याको समाधानका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ तपाईको विचार लेख्नुहोस्। त्यस्तै खण्ड खमा हेरौँ। खण्ड कमा 3 वटा प्रश्न मात्रै रहेको छ, जुन 10x3 अर्थात् 30 नम्बरको रहेको छ भने खण्ड खमा प्रश्न नम्बर 4 रहेको छ, नेपालको संविधानमा राज्यका 3 अङ्ग बीचमा शक्ति सन्तुलन र नियन्त्रणको प्रभावकारी व्यवस्था कसरी गरिएको छ विवेचना गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, नागरिक चेतनाका प्रमुख फाइदाहरू लेख्दै नेपालमा नागरिक चेतनाको अभिवृद्धिका लागि गरिएको व्यवस्थाहरू लेख्नुहोस्। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू लेख्नुहोस्। सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूबारे चर्चा गर्दै ती समस्या समाधानका उपायहरू लेख्नुहोस्। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा सार्वजनिक कोषको सदुपयोगमा सदाचारिता र नैतिकता कायम गर्न भएका व्यवस्थाहरूको सम्बन्धमा सिंहावलोकन गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, निजामती सेवा भन्नाले के बुझ्नुहुन्छ, यसमा अन्तर्निहित सैद्धान्तिक अवधारणा र विशेषताहरूबारे प्रकाश पार्दै नेपालको निजामती सेवाको प्रकृति र प्रवृत्तिबारे छोटकरीमा विवेचना गर्नुहोस्। त्यस्तै खण्ड घमा रहेको छ, प्रश्न नम्बर 9 मा रहेको छ, लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ, सरकारी लेखा परीक्षणका प्रकारहरूबारे चर्चा गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, सहभागितामूलक योजनाको सन्दर्भमा नेपालमा भएका सुधारका प्रयासहरूको सिंहावलोकन गर्नुहोस्। हामीले आजको सेसनमा तपाईहरुसम्म यी 10 वटा प्रश्न अर्थात् यो प्रश्न सेटको उत्कृष्ट उत्तर तपाईहरुसम्म प्रस्तुत गर्नेछौँ र तपाईहरुलाई यदि आफूले लेखेको उत्तर जस्तो तपाई जुन हिसाबले तयारी गर्नुभएको छ, जुन हिसाबले लेख्नु भएको छ, यदि त्यसको परीक्षण गर्ने हो भने कति नम्बर आउँछ होला भनेर तपाईलाई त्यस्तो चेक गर्न मन लाग्छ भने तपाईले यिनी प्रश्नका उत्तरहरू लेखेर पीडीएफ फाइल बनाएर लोकसेवा 2047@gmail.com मा मेल गर्न पनि सक्नुहुनेछ। हामी तपाईलाई त्यसको लोकसेवा आयोग विज्ञद्वारा परीक्षण गराएर त्यसको फिडब्याक तपाईलाई दिनेछौँ, जुन निशुल्क व्यवस्था गरेका छौँ हामीले। जुन मेल फेरि एकपटक सुन्नु होला, LOKSEWA2047@gmail.com त्यसमा पठाउन सक्नुहुनेछ। र तपाईसँग एउटा अनुरोध गरे, एउटा प्रश्न दुईटा प्रश्न त्यस्तो टुक्रे नपठाउनु होला र सर्लक्कै एक सेट गरेर त्यसको फोटो क्लियरली फोटो खिचेर बुझिने गरी फोटो खिचेर पीडीएफ फाइल गराएर तपाईले मेलमा हाल्न सक्नुहुनेछ। त्यसलाई हामी लोकसेवा आयोग विज्ञद्वारा विषय विज्ञद्वारा चेक गराएर चेक गरेको कपी फेरि तपाईलाई पीडीएफमा नै तपाईको मेलमा पठाइदिनेछौँ, जसबाट तपाईलाई थप तयारी गर्नका लागि सहयोग हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अब जाउँ उत्तरमा।
सबैभन्दा हेरौँ, पहिला प्रश्न नम्बर 1 रहेको छ। प्रश्न नम्बर 1 मा क्वेसन रहेको छ, शासनका विशिष्ट गुणहरू प्रस्तुत गर्नुहोस्, शासन र सरकार बीचमा प्रमुख भिन्नताहरू दर्शाउनुहोस्। तपाईलाई सबैभन्दा पहिला मैले एउटा कुरा के जानकारी गराउन चाहे भने, यो जुन प्रश्न सेट रहेको छ, यो प्रश्न सेटको यो अहिले हामीले प्रस्तुत गरेको उत्तर ठ्याक्कै 3 घण्टा, अर्थात् जुन यो सेटको समय रहेको छ, तपाईँ पनि एक्जाममा 3 घण्टा समय पाउनुहुनेछ। 3 घण्टा समयमा नै गरिएको लेखिएको उत्तर पुस्तिका हो। त्यसैले यसमा लेखिएको उत्तरहरू तपाईँ पनि परीक्षामा लेख्न सक्नुहुनेछ र यसै गरी तपाईँ पनि लेख्नुभयो भने तपाईँको उत्तर उत्कृष्ट हुन्छ भन्ने हामीले आशा लिएका छौँ। प्रश्न नम्बर 1 मा शासनका विशिष्ट गुणहरू प्रस्तुत गर्नुहोस्, शासन र सरकार बीचका प्रमुख भिन्नताहरू दर्शाउनुहोस्। अब यस्तो खालको क्वेसन आयो भने कसरी प्रस्तुत गर्ने त? त्यसका लागि सबैभन्दा पहिला शासन लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्, र सरकार तथा सरकारको सहयात्रीको सहकार्यमा राज्य व्यवस्था सञ्चालन एवं व्यवस्थापन गर्ने कार्य सोको विधि पद्धति तरिका नै शासन हो। लोकतान्त्रिक पद्धतिमा सार्वभौम जनताद्वारा निर्मित सरकारबाट राज्य सत्ताको विधिसम्मत उपयोग गर्दै सार्वजनिक हितको संरक्षण र प्रवर्धन, सामाजिक मामिलाको यथोचित सम्बोधन गर्दै सार्वजनिक मुद्दाहरूको उचित व्यवस्थापन गर्ने कार्यलाई नै शासन भनिन्छ। हामी फर्स्ट खण्ड अर्थात् शासनको परिभाषा दियौँ अहिलेसम्म। हामीलाई यसमा के सोधेछ? एउटा शासनका विशिष्ट, शासन भनेर छुट्टै डेफिनेसन त सोधेको छैन, तर हामी विषय प्रवेशको रूपमा सबैभन्दा पहिला शासनको डेफिनेसन दिन्छौँ, त्यसपछि शासनका विशिष्ट गुणहरू लेख्छौँ, त्यसपछि शासन र सरकार बीचको प्रमुख भिन्नता छुट्याउँछौँ। हामीलाई प्रश्नमा चाहिँ 5 + 5 = 10 अर्थात् शासनको विशिष्ट गुणका लागि 5 र शासन र सरकार बीचको प्रमुख भिन्नताका लागि 5 गरेर 10 मार्क्स क्वेसन रहेको छ। सिधै शासनका विशिष्ट गुणहरू लेख्दा अलिकति उत्तरमा उत्कृष्टता नहुने हुनाले पहिला विषय प्रवेशको रूपमा शासनको परिचय दिन्छौँ। त्यसपछि अब जाउँ विशिष्ट गुणमा। शासनका विशिष्ट गुणहरू देहाय बमोजिम रहेको छ। पारदर्शिता र जवाबदेहिता, पृष्ठपोषण र निरन्तर सुधार, जवाबदेहिता र जनसहभागिता, शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रण, पर्याप्त सेवा केन्द्र, स्रोतको सुनिश्चितता, वैधानिक सरकार, मानव अधिकार, नागरिक सर्वोच्चता, विकेन्द्रीकरण, कानुनको शासन, स्वतन्त्र न्यायपालिका। अर्थात् असल शासन हुनका लागि, अर्थात् तपाईँले पढ्नुभएको कानुनको शासन हुनका लागि, सुशासन हुनका लागि के कस्ता गुणहरू आवश्यक छ भन्नुहुन्छ त्यो सबै लेखिदिनुहोस्। त्यो नै हो शासनका विशिष्ट गुणहरू। शासनका विशिष्ट गुणहरू भनेर छुट्टै घोक्नु आवश्यक छैन कि तपाईँ के सम्झिनुहोस् भने एउटा शासन असल बनाउनलाई के चाहिन्छ, जस्तो पारदर्शिता चाहिन्छ, सामान्य कुरा भयो, जवाबदेहिता चाहिन्छ, जनसहभागिता चाहिन्छ, शक्ति पृथकीकरण चाहिन्छ, स्रोतको सुनिश्चित हुनुपर्छ, वैधानिक सरकार हुनुपर्छ, भ्रष्टाचारको नियन्त्रण हुनुपर्छ, अनि जवाबदेही हुनुपर्छ, जनमैत्री सरकार हुनुपर्छ, जनताको कुरा सुन्ने, जनताको कुरा बुझ्ने र जनआकाङ्क्षा पुरा गर्ने खालको हुनुपर्छ। जे चाहिँ तपाईँ जान्नुहुन्छ त्यही नै लेख्ने हो। छुट्टै यसको शासनको विशिष्ट गुण भनेर घोक्न सम्झिन आवश्यक छैन। र तपाईँलाई अझै सजिलो शासनका विशिष्ट गुण भन्नु, सुशासनका गुण भन्नु, कानुनको शासनका गुण भन्नु कुरा उही हो र उस्तै हो। त्यसैलाई नै मिलाएर आफ्नो उत्कृष्ट शैलीमा प्रस्तुत गर्ने हो। र अब जाउँ सेकेन्ड खण्ड अर्थात् सरकार र शासन बीचको भिन्नता। सरकार र शासन बीचको भिन्नता देहाय बमोजिम रहेको छ। पहिला मैले आधार प्रस्तुत गरेँ। आधारमा छ शासन र सरकार, जसमा 1 नम्बरमा रहेको छ शासनमा रहेको छ राज्यको आर्थिक सामाजिक तथा कानुनी व्यवस्थापन गर्ने वैधानिक प्रक्रियालाई शासन भनिन्छ भने सरकारमा रहेको छ शासन सञ्चालनकर्ता तथा राज्यको एक अनिवार्य तत्त्व सरकार हो। त्यस्तै 2 नम्बर संरचनामा पनि भिन्नता रहेको छ। शासनको संरचना मूर्त र अमूर्त दुवै प्रकृतिको हुन्छ भने सरकारको संरचना मूर्त प्रकृतिको हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ औपचारिकतामा पनि भिन्नता छ। शासन औपचारिक र अनौपचारिक दुवैको सम्मिश्रण हो भने सरकार औपचारिक संरचना हो। त्यस्तै भूमिकामा पनि भिन्नता छ दुईटाको। शासनले जनहित संरक्षण, प्रवर्धन र विकास व्यवस्थापन कार्य गर्छ भने सरकारले शासनको प्रमुखकर्ताको भूमिका निर्वाह गर्दछ। त्यस्तै प्रकृतिमा पनि भिन्नता छ। शासन थायी प्रकृतिको रहन्छ र राज्यको विशेष अवस्था तथा आन्दोलन आदिले विशेष अवस्था र आन्दोलन आदिले मात्र शासन परिवर्तन हुन्छ। शासन सामान्यतया परिवर्तन हुँदैन भने सरकार अस्थायी प्रकृतिको रहन्छ र सरकार छिटो छिटो परिवर्तन भइरहन सक्छ। त्यस्तै उदाहरणमा पनि भिन्नता छ, अर्थात् उदाहरणमा भिन्नता हुनु त स्वाभाविक नै भयो। उदाहरण पनि एउटा प्रस्तुत गरिदिउँ। उदाहरणको लागि लोकतान्त्रिक शासन, नागरिक समाजको शासन आदि शासनको उदाहरण हो भने संसदीय सरकार, एकात्मक सरकार, लोकतान्त्रिक सरकार आदि सरकारको उदाहरण हो। जुन प्रत्येक लङ क्वेसन हुने, सेक्सन अफिसरको क्वेसनमा प्रत्येक क्वेसन लङ क्वेसन हुने, अर्थात् सबै 10 मार्क्सको मात्रै सोध्ने हुँदा प्रत्येक क्वेसनमा निष्कर्ष लेख्न चाहिँ अनिवार्य निष्कर्ष लेख्नु होला। निष्कर्ष लेख्दा चाहिँ मार्क बढी आउने तथा एन्सरको उत्तरको उत्कृष्टता बढ्न जाने हुन्छ। त्यसैले यसको निष्कर्षमा हामीले लेख्यौँ राज्यको स्रोत शक्तिको परिचालन एवं प्रयोग गर्ने विधि, तरिका, प्रक्रिया शासन रहेको र सोको सञ्चालनकर्ता सरकार रहेकोले यी दुई बीच एउटै र पर्यायवाची जस्तो देखिए तापनि शासन सम्पूर्ण पात्र, प्रक्रिया, तह र संस्थाहरूको समष्टि हो भने सरकार शासनको एउटा पक्ष मात्रै हो।
अब जाउँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा रहेको छ अध्यक्षात्मक सरकार र संसदीय सरकारलाई परिभाषित गर्दै यसका सबल पक्ष र दुर्बल पक्ष लेख्नुहोस् भनेको छ। अर्थात् दुवैका सबल र दुर्बल पक्षहरू लेख्नुहोस् भनेको छ, जसमा यसको उत्तर लेखाइमा चाहिँ हामी सबैभन्दा पहिला अध्यक्षात्मक सरकारको परिचय अर्थात् परिभाषा दिन्छौँ, त्यसपछि यसको सबल पक्ष लेख्छौँ, यसको दुर्बल पक्ष लेख्छौँ, त्यस्तै संसदीय सरकारको पनि परिभाषा दिन्छौँ र संसदीय सरकारको पनि सबल पक्ष र दुर्बल पक्ष लेख्छौँ, जसमा अध्यक्षात्मक सरकार र संसदीय सरकारको परिभाषाको लागि 5 नम्बर छुट्याएको छ भने सबल र दुर्बल पक्षका लागि 5 नम्बर गरेर 10 नम्बर छुट्याएको छ। अब हेरौँ अध्यक्षात्मक सरकारको परिभाषाबाट। जनताको प्रत्यक्ष मताधिकारको आधारमा वा जनताले छानेको इलेक्ट्रोल मतको आधारमा राष्ट्रप्रमुख निर्वाचन हुने प्रणालीबाट निर्माण भएको सरकारलाई अध्यक्षात्मक सरकार भनिन्छ। र यदि अध्यक्षात्मक शासन प्रणाली भनेर प्रश्न सोध्यो भने लेख्ने उस्तै हो। जनताको प्रत्यक्ष मताधिकारको आधारमा वा जनताले छानेको इलेक्ट्रोल मतको आधारमा राष्ट्रप्रमुख निर्वाचन हुने प्रणालीलाई अध्यक्षात्मक शासन प्रणाली भनिन्छ। अनि त्यही सिस्टमबाट राष्ट्रप्रमुख निर्वाचन हुने प्रणालीबाट निर्माण भएको सरकारलाई चाहिँ अध्यक्षात्मक सरकार भनिन्छ। राष्ट्रपति सरकारको साथै राष्ट्रको पनि प्रमुख रहन्छ यो सिस्टममा। र अध्यक्षात्मक सरकारमा सरकार संसदप्रति उत्तरदायी हुँदैन। संसदबाट महाअभियोग लगाउने बाहेक अन्य प्रक्रियाबाट राष्ट्रपति हटाउन सकिँदैन। यसका सबल पक्षहरू हेरौँ। सबल पक्षमा रहेको छ अध्यक्षात्मक सरकारका सबल पक्षहरू न्याय बमोजिम रहेका छन्। 1 नम्बरमा रहेको छ व्यवस्थापिका र कार्यपालिका बीच शक्ति सन्तुलनको अवस्था रहनेछ। त्यस्तै 2 नम्बरमा रहेको छ राष्ट्रपतिबाट विशेष अधिकार भेटो प्रयोग गर्ने अधिकार रहनेछ। राष्ट्रपतिमा विशेष अधिकार रहनेछ। राष्ट्रपतिलाई हटाउने एकमात्र उपाय महाअभियोगको व्यवस्थाले सरकारको स्थायित्व गराउनेछ अर्थात् रहनेछ। त्यस्तै योग्य र सक्षम व्यक्ति मन्त्री हुन सक्ने, मन्त्री हुनका लागि व्यवस्थापिका सदस्य हुनु नपर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को सबल पक्ष अर्थात् फाइदा रहेको छ कार्यकारिणीको रूपमा विशिष्ट अधिकारहरूको प्रयोग गर्न सकिने रहेको छ। त्यस्तै अध्यक्षात्मक सरकारका दुर्बल पक्षहरू हेरौँ, जसमा 1 नम्बरमा रहेको छ कार्यकारिणीको अधिक अधिकार सिर्जना हुन सक्ने, कार्यकारिणीलाई अधिक अधिकार सिर्जना हुन सक्छ यसमा। त्यस्तै शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त उल्लङ्घन हुन सक्छ। त्यस्तै राजनीतिक संस्कार परिष्कृत नभएका विकासशील मुलुकहरूमा निरङ्कुशता हाबी हुन सक्छ। त्यस्तै सरकारका मन्त्रीहरू जनप्रतिनिधिमूलक संसदप्रति प्रत्यक्ष उत्तरदायी हुनु पर्दैन। अहिलेसम्म हामी अध्यक्षात्मक सरकार, त्यसको परिचय, त्यसको सबल पक्ष र दुर्बल पक्ष हेरौँ। अब हेरौँ संसदीय सरकार अर्थात् नेक्स्ट पार्टमा। राज्य प्रमुखको रूपमा संवैधानिक राष्ट्रपति र सरकार प्रमुखको रूपमा प्रधानमन्त्री रहने व्यवस्था भएको सरकार नै संसदीय सरकार हो। यस पद्धतिमा सरकारको निर्माण जननिर्वाचित संसदबाट हुन्छ। संसदभित्र बहुमत प्राप्त दलको नेताको नेतृत्वमा सरकारको गठन हुने र संसदले सरकारको निर्माण गर्ने, सरकार संसदप्रति उत्तरदायी रहने, साथै संसदको विश्वास गुमाएमा सरकार विघटन हुने हुनाले राज्य व्यवस्था संसदमा केन्द्रित रहन्छ। संसदीय सरकारमा राज्य व्यवस्था चाहिँ संसदमा केन्द्रित रहन्छ। र अब हेरौँ यसका सबल पक्षहरू। यसको सबल पक्षमा रहेको छ 1 नम्बरमा रहेको छ कार्यपालिकाको वास्तविक प्रमुखको रूपमा शक्तिशाली प्रधानमन्त्री रहन्छ। 2 नम्बरमा रहेको छ संसदीय सर्वोच्चता र स्वतन्त्रता कायम रहन्छ। त्यस्तै जनप्रतिनिधिमूलक र जनउत्तरदायी सरकारको गठन हुन्छ। त्यस्तै कार्यपालिका स्वेच्छाचारी हुनबाट नियन्त्रित हुन्छ र शक्ति सन्तुलन र नियन्त्रणको पद्धति व्यवहारमा रूपान्तरण हुन्छ। त्यस्तै संसदीय सरकारका दुर्बल पक्षहरू अर्थात् यसका बेफाइदाहरू के छन् हेरौँ। संसदीय सरकारको दुर्बल पक्षहरू न्याय बमोजिम रहेको छ। 1 नम्बरमा सरकारमा अस्थिरता उत्पन्न भइरहने सम्भावना हुन्छ। त्यस्तै बहुमतको सरकारको नाममा अल्पमतको उपेक्षा हुन जाने हुन्छ। त्यस्तै सबै दलहरूलाई समेट्न नसक्दा जनआन्दोलन तथा आन्तरिक विद्रोह सिर्जना हुन सक्ने खतरा रहन्छ। शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुन सक्ने पनि खतरा रहन्छ भने निर्णय प्रक्रियामा ढिलासुस्ती रहने सम्भावना रहेको हुन्छ। र यसको निष्कर्षमा रहेको छ जुनसुकै प्रकारको सरकारको पनि सबल पक्ष साथै दुर्बल पक्षहरू समेत रहेकोले राज्यको स्रोत साधन जनचाहना बमोजिम सरकारद्वारा शासन गरी त्यसको सबल पक्षमा बढावा दिनु र दुर्बल पक्षमा कमी ल्याउनु आजको आवश्यकता हो। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा रहेको छ नेपालको राष्ट्रिय सुरक्षामा रहेका समस्याहरू उल्लेख गर्दै ती समस्या समाधानका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ होला आफ्नो विचार व्यक्त गर्नुहोस् भनेको छ। यसमा चाहिँ कुछ मार्किङ छुट्टा गरेको छैन, सिधै 10 नम्बर भनेर दिएको छ। जसमा हामीले राष्ट्रिय सुरक्षा सबैभन्दा पहिला त्यसको डेफिनेसन लेखौँ। राज्य वा सरकारले आफ्नो राज्य शक्तिको प्रयोग गर्दै राजनैतिक
आर्थिक, सामाजिक, मानवीय तथा सैन्य क्षेत्र र शक्तिको सुदृढीकरण गरी राज्य र जनताको संरक्षण र प्रवर्धन गर्ने कार्य नै राष्ट्रिय सुरक्षा हो। नेपालको राष्ट्रिय सुरक्षामा रहेका समस्याहरू सोधेको छ। नेपालको राष्ट्रिय सुरक्षामा रहेका समस्या सेकेन्ड खण्डमा आयौँ हामी। नेपालको राष्ट्रिय सुरक्षामा रहेका समस्याहरू द्याय बमोजिम रहेका छन्। 1 नम्बर, लामो र खुल्ला सिमाना रहनु। त्यस्तै नेपालको सीमा बारम्बार मिचिने गरेको र त्यसको विरुद्धमा प्रभावकारी कूटनीतिक पहल हुन नसकेको, यो पनि समस्याको रूपमा रहेको छ। त्यस्तै राष्ट्रिय मामिलामा अन्तर्राष्ट्रिय चासो र हस्तक्षेप रहनु। त्यस्तै बेतिथिपूर्ण राजनीति र राजनीतिक तरलताको अवस्था रहनु। त्यस्तै अव्यवस्थित बसोबास र अनियन्त्रित बसाइसराई बढ्दो हुनु। त्यस्तै हात हतियारको अवैध ओसार पसार र उपयोगमा बढोत्तरी हुनु। त्यस्तै विभिन्न सशस्त्र समूहका धम्की र अवैध क्रियाकलाप हुनु। राष्ट्रियतालाई भन्दा जातीयतालाई र क्षेत्रीय सवाललाई बढी जोड दिइनु। समानुपातिक तथा सन्तुलित विकासको अभाव रहनु र शोषण रहित समाजको निर्माण र कुरीतिहरूको विद्यमानता हुनु। त्यस्तै अब हामी गयौँ सेकेन्ड खण्डमा, नेपालको राष्ट्रिय सुरक्षामा रहेका समस्या समाधानका उपायहरू। नेपालको राष्ट्रिय सुरक्षामा रहेको समस्या समाधानको उपायहरू द्याय बमोजिम रहेको छ, जसमा भारतसँगको द्विपक्षीय वार्ता अनि सहमतिमा दुई देशबीचको सीमा व्यवस्थापन गर्ने। हामी जुन माथिका समस्याहरू प्रस्तुत गऱ्यौँ तिनै समस्या समाधानका उपायहरू नै लेख्ने हो यहाँ। र दोस्रोमा रहेको छ राजनैतिक स्थायित्व कायम गर्नु। तेस्रो पोइन्टमा रहेको छ व्यवस्थित बसोबासको मापदण्ड बनाउने, बसाइसराई गर्न प्रेरित गर्ने तत्त्वहरूको अध्ययन गरी उचित कार्य गर्ने र जनसङ्ख्याको उचित वितरण गर्ने। त्यस्तै आतङ्कवादको विस्तार सम्बन्धमा अध्ययन अनुसन्धान गरी आतङ्ककारी सङ्गठन र गतिविधिहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग र प्रयासमा नियन्त्रण गर्ने। त्यस्तै अवैध हात हतियारलाई कडाइका साथ नियन्त्रण गर्ने। त्यस्तै अराजक गतिविधिहरूलाई कुनै पनि पक्षबाट सहयोग र समर्थन नगर्ने। सामाजिक सचेतना अभिवृद्धि गर्ने, सुव्यवस्थित समाज निर्माणमा जोड दिने। त्यस्तै रोजगारी सिर्जना, सन्तुलन विकास र आर्थिक स्रोत साधनको समानुपातिक वितरण र लैङ्गिक समानतालाई प्राथमिकता र परिचय दिने। त्यस्तै अर्को पोइन्ट रहेको छ वातावरणीय सन्तुलन कायम गर्ने, जलवायु परिवर्तन अनुकूलित पद्धतिको विकास गर्ने, अर्थात् जलवायु परिवर्तनको अनुकूल हुने गरी सिस्टमको विकास गर्ने र वातावरणीय सुरक्षा प्रदान गर्ने। त्यस्तै अर्को पोइन्ट रहेको छ राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गरी देशप्रति वफादार नागरिक र राष्ट्र स्वयंको राष्ट्र सेवकको निर्माण गर्ने। यसमा हामीले यस खण्डमा राष्ट्रिय सुरक्षाको परिभाषा लेख्यौँ सबैभन्दा पहिला। त्यसपछि नेपालको राष्ट्रिय सुरक्षामा रहेका समस्या लेख्यौँ। त्यसपछि नेपालको राष्ट्रिय सुरक्षामा रहेको समस्याका समाधानहरू हामीले तिनटै कुरा बुदागत रूपमा प्रस्तुत गऱ्यौँ। र अब हामी जान्छौँ निष्कर्षमा। निष्कर्षमा बहुआयामिक विषयको रूपमा रहेको राष्ट्रिय सुरक्षा अन्तर्गत मुलुकको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौतिक, सामाजिक, आर्थिक, सांस्कृतिक र मानवीय पक्षहरूको सुरक्षा पर्ने भएकाले राष्ट्रिय सुरक्षा अत्यन्तै महत्त्वपूर्ण विषय मानिन्छ। नेपालको सम्बन्धमा सीमा व्यवस्थापन, अवैध क्रियाकलाप नियन्त्रण, सैन्य शक्ति सुदृढीकरण, सन्तुलित जनसङ्ख्या वितरण जस्ता कार्यमा महत्त्व दिएमा राष्ट्रिय सुरक्षा मजबुत हुने देखिन्छ। नेपालको सम्बन्धमा सीमा व्यवस्थापन, अवैध क्रियाकलाप नियन्त्रण, सैन्य शक्तिको सुदृढीकरण, सन्तुलित जनसङ्ख्या वितरण जस्ता कार्यमा महत्त्व दिएमा राष्ट्रिय सुरक्षा मजबुत हुने देखिन्छ। त्यस्तै अब जाउँ हामी अर्को क्वेसनमा, अर्थात् क्वेसन नम्बर 4 रहेको छ नेपालको संविधानमा राज्यका 3 अङ्ग बीचमा शक्ति सन्तुलन र नियन्त्रणको प्रभावकारी व्यवस्था कसरी गरिएको छ विवेचना गर्नुहोस् भनेको छ। राज्यको 3 अङ्ग बीचमा भन्नुको अर्थ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बीचमा शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था कसरी गरिएको छ भन्न खोजेको हो। यसमा बुझ्नुपर्ने कुरा के छ भने एउटा शक्ति पृथकीकरण छ अनि अर्को छ शक्ति सन्तुलन र नियन्त्रण। शक्ति पृथकीकरण भनेको 3 अङ्गमा छुट्टा छुट्टै व्यक्ति रहने, अर्थात् ती 3 अङ्गमा अधिकारको छुट्टा छुट्टै विभाजन गरेर आफै आत्मनिर्भर भएर कार्य गर्ने शक्ति पृथकीकरण हो भने शक्ति सन्तुलन र नियन्त्रण भनेको चेक एन्ड ब्यालेन्स भन्न सकिन्छ। एउटाले अर्कोलाई प्रभाव पार्ने, एउटाको प्रभावले अर्को चल्ने, अर्थात् आपसी समन्वय, सहयोग र सहकार्यमा चल्ने, त्यसलाई चाहिँ शक्ति सन्तुलन र नियन्त्रण भनिन्छ। र यसमा हामीलाई यो क्वेसनमा चाहिँ शक्ति पृथकीकरणको बारेमा सोधेको छैन, हामीलाई शक्ति सन्तुलन र नियन्त्रणको बारेमा मात्रै सोधेको छ। जसमा सबैभन्दा पहिला शक्ति सन्तुलन र नियन्त्रणको डेफिनेसन लेखौँ। राज्यको एक अङ्गले अर्को अङ्गलाई नियन्त्रण गरी सन्तुलित शासन कायम गर्ने सिद्धान्त नै शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। राज्यको उद्देश्य हासिल गर्ने सन्दर्भमा राज्यको शक्तिलाई राज्यको अङ्गहरूबीच विनियोजन गर्दै ती अङ्गहरूबीच आपसी समन्वय, सहयोग, सहकार्य र अन्तर्निर्भरताको माध्यमबाट प्रणालीगत रूपमा राज्य सञ्चालन गर्ने सिद्धान्तलाई शक्ति सन्तुलन र नियन्त्रण भनिन्छ। संविधानमा शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था
हेरौँ त्यसलाई। नेपालको संविधानमा राज्यका अङ्गहरूबीच देहाय बमोजिमको शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था रहेको छ। हामीले यसमा शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था देखाउनका लागि कार्यपालिका र व्यवस्थापिका बीच देखाउँछौँ, त्यसपछि कार्यपालिका र न्यायपालिका बीच देखाउँछौँ, त्यसपछि व्यवस्थापिका र न्यायपालिका बीच देखाउँछौँ, अर्थात् सबैको सबैसँग देखाउँछौँ। सबैभन्दा पहिला हेरौँ कार्यपालिका र व्यवस्थापिका बीच के शक्ति सन्तुलन र नियन्त्रण कसरी रहेको छ त्यो हेरौँ। 1 नम्बरमा रहेको छ राष्ट्रपतिले सङ्घीय संसदको सबै सदनको अधिवेशन आह्वान र अन्त्य गर्न सक्नेछ। अब यो कसरी कार्यपालिका र व्यवस्थापिका बीच भयो भन्दा राष्ट्रपति कार्यपालिका हो भने सङ्घीय संसद व्यवस्थापिका हो। राष्ट्रपतिले सङ्घीय संसदको सबै सदनको अधिवेशन आह्वान र अन्त्य गर्न सक्नेछ भन्नाले दुईटा बीचमा अन्तर सम्बन्ध भयो यहाँ, जुन नेपालको संविधानको धारा 93 मा यसको उल्लेख गरिएको छ। त्यस्तै दोस्रोमा रहेको छ राष्ट्रपतिले सङ्घीय संसदको दुवै सदनको बैठक सम्बोधन गर्न सक्नेछ। बैठक भन्यो भने सम्बोधन गर्न सक्नेछ र अधिवेशन भन्यो भने आह्वान र अन्त्य गर्न सक्नेछ, यसमा ख्याल गर्नु होला। त्यस्तै 3 नम्बरमा रहेको छ मन्त्री परिषदको गठन नै प्रतिनिधि सभाबाट हुनेछ। मन्त्री परिषद भनेको कार्यपालिका हो भने प्रतिनिधि सभा भनेको व्यवस्थापिका हो, अर्थात् कार्यपालिकाको गठन नै व्यवस्थापिकाबाट हुनेछ। त्यस्तै प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। प्रधानमन्त्री भनेको कार्यपालिका, प्रतिनिधि सभा भनेको व्यवस्थापिका, अर्थात् कार्यपालिकाले व्यवस्थापिकाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। त्यस्तै प्रधानमन्त्री उप प्रतिनिधि सभाले धारा 100 बमोजिम अविश्वासको प्रस्ताव तथा राष्ट्रपतिलाई धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित गर्न सक्नेछ। त्यस्तै बजेट, अध्यादेश, सङ्कटकालीन आदेश र सन्धि सम्झौताको निर्माण र पारितमा समेत अन्तर्सम्बन्ध रहनेछ। अब जाउँ दोस्रो खण्ड। दोस्रो खण्डमा रहेको छ व्यवस्थापिका र न्यायपालिका बीच। सर्वोच्चको प्रधान तथा अन्य न्यायाधीशलाई सर्वोच्चको प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशलाई प्रतिनिधि सभाले महाअभियोग लगाउन सक्नेछ। सर्वोच्च अदालत भनेको न्यायपालिका भयो भने प्रतिनिधि सभा भनेको व्यवस्थापिका भयो। त्यसैले व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति सन्तुलनमा सर्वोच्चको प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशलाई प्रतिनिधि सभाले महाअभियोग लगाउन सक्ने कुरा धारा 101 मा लेखिएको छ। त्यस्तै नेपालको कुनै पनि अदालतमा विचाराधीन मुद्दा तथा न्यायाधीशको कर्तव्य पालनको सिलसिलामा न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल गर्न पाइने छैन, जुन धारा 105 मा उल्लेख गरिएको छ। त्यस्तै व्यवस्थापिकाबाट निर्मित कानुनको संवैधानिक परीक्षण न्यायपालिकाले गर्न सक्नेछ भने सर्वोच्चको आदेश वा निर्देशन सबैले पालना गर्नुपर्नेछ। त्यस्तै अब जाउँ अर्को कार्यपालिका र न्यायपालिका बीचको सम्बन्धमा। कार्यपालिका र न्यायपालिका बीचको शक्ति सन्तुलन र नियन्त्रणको अवस्थामा पहिलो पोइन्ट रहेको छ सर्वोच्चले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ। राष्ट्रपति भनेको कार्यपालिका, सर्वोच्च अदालत भनेको न्यायपालिका। कार्यपालिका र न्यायपालिका बीचको शक्ति सन्तुलनमा सर्वोच्च अदालतले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ, जुन धारा 138 मा लेखिएको छ। त्यस्तै प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुनेछ। त्यस्तै प्रधान न्यायाधीश र अन्य 4 जना न्यायाधीश रहेको संवैधानिक इजलासले सङ्घ, प्रदेश र स्थानीय सरकारको क्षेत्र अधिकारको विवादबारे सुरु कारबाही र किनारा गर्न सक्नेछ। त्यस्तै अर्को पोइन्ट रहेको छ सर्वोच्चले गरेको कानुनको व्याख्या प्रतिपादित सिद्धान्त सबैले पालना गर्नुपर्नेछ, अर्थात् नजिरको पछि कार्यालयद्वारा नै नजिर तथा अन्य जुन कानुनको व्याख्या र प्रतिपादित सिद्धान्तहरू हुन्छ जसलाई हामी नजिर पनि भन्छौँ त्यसको सबैले पालना गर्नुपर्नेछ र राष्ट्रपति र प्रधान न्यायाधीशको आपसमा शपथ ग्रहण गर्नुपर्नेछ, यसमा पनि सम्बन्ध देखियो। र यसको निष्कर्षमा जाउँ। राज्यको एउटै अङ्गमा शक्ति हुँदा निरङ्कुशताको खतरा हुने साथै शक्ति पृथकीकरण गरी निरपेक्ष ढङ्गले शक्तिको पृथकीकरण गर्दा ती अङ्गहरूमा निरङ्कुशता बढ्ने, सहयोग, समन्वय, सहकार्यको भाव नहुने र कार्यक्षमता, कार्यविवरण आउट अफ ट्र्याक जाने खतरा हुने भएकाले शक्ति सन्तुलन र नियन्त्रणको प्रयोगमा जोड दिएको हो। नेपालले संसदीय शासन प्रणाली अवलम्बन गरेकोले शक्ति सन्तुलन र नियन्त्रणका सिद्धान्तहरू संविधानमा व्याख्या गरी सो अनुरूप कार्यान्वयन गरेको पाइन्छ। अब जाउँ हामी नेक्स्ट क्वेसन अर्थात् क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा रहेको छ नागरिक चेतनाका प्रमुख फाइदाहरू लेख्दै नेपालमा नागरिक चेतना अभिवृद्धिका लागि गरिएका व्यवस्थाहरू लेख्नुहोस् भनेको छ, जसमा सबैभन्दा पहिला हामीले नागरिक चेतनाको परिभाषा दिन्छौँ, त्यसपछि नागरिक चेतनाका फाइदा लेख्छौँ, त्यसपछि नागरिक चेतना अभिवृद्धिका लागि गरिएका व्यवस्थाहरू लेख्छौँ। पहिला लेखौँ नागरिक चेतना भनेको के हेरौँ। नागरिक आफूले प्राप्त गर्नुपर्ने अधिकार, पालना गर्नुपर्ने कर्तव्य, अधिकारको हनन भएमा चाल्नुपर्ने कर्तव्य, राष्ट्रिय अधिकारको हनन भएमा चाल्नुपर्ने
कर्तव्य होइन, अधिकारको हनन भएमा चाल्नुपर्ने प्रक्रिया हुनुपर्ने हो। यहाँ राष्ट्रिय तथा सामाजिक महत्त्वको विषयको ज्ञान साथै सशक्तिकरण सम्बन्धी न्यूनतम ज्ञान समेटी नागरिकहरूमा प्रदान गरिने चेतनालाई नागरिक चेतना भनिन्छ। नागरिक चेतनाले नागरिक सशक्तिकरणमा जोड दिन्छ। यसले नागरिकलाई राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास तथा नैतिक लगायतका विविध विषयको जानकारी गराउँदछ। अब जाउँ हामी सेकेन्ड टपिकमा रहेको छ नागरिक चेतनाको फाइदा। नागरिक चेतनाको फाइदाहरू अध्याय बमोजिम रहेको छ। 1 नम्बरमा रहेको छ नागरिक चेतनाले मानिसमा चेतना जगाई। नागरिक चेतना भन्दा बित्तिकै नै चेतनाको कुरा भयो। मानिसमा चेतना जगाई एउटा सभ्य समाज निर्माण र उत्तम राजनीतिक प्रणालीको अभ्यास गर्न सिकाउँदछ। त्यस्तै 2 नम्बरमा रहेको छ यसले सामाजिक, आर्थिक एवं राजनीतिक गतिविधिहरूमा सर्वसाधारणको सहभागिता बढाउँदछ। त्यस्तै 3 नम्बरमा रहेको छ सामाजिक सद्भाव बढाउन, राष्ट्रिय एकता निर्माण गर्न नागरिक चेतनाले सहयोग गर्दछ। त्यस्तै 4 नम्बरमा रहेको छ यसले नागरिक सशक्तिकरणमा जोड दिन्छ। त्यस्तै 5 नम्बरमा रहेको छ यसले मानव अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सहयोग गर्दछ। त्यस्तै 6 नम्बरमा रहेको छ देशमा विद्यमान कुविचार, कुसंस्कृति, विसङ्गति, विकृति निराकरण गर्न सहयोग गर्छ। त्यस्तै अर्को पोइन्ट रहेको छ विकास निर्माणमा तीव्रता दिन, दिगो विकासको लक्ष्य हासिल गर्न सहयोग गर्दछ। र अर्को फाइदाको कुरा रहेको छ राज्य निर्माण, राष्ट्र निर्माणमा सहयोग गर्न नागरिकहरूलाई प्रेरित गर्दछ। अब जाउँ हामी थर्ड खण्ड अर्थात् नागरिक चेतना अभिवृद्धिका लागि गरिएको व्यवस्थाहरू। नेपालमा नागरिक चेतना अभिवृद्धिका लागि गरिएका व्यवस्थाहरू देहाय बमोजिम रहेका छन्। सबैभन्दा पहिला हेरौँ संवैधानिक व्यवस्था अर्थात् संविधानमा के व्यवस्था रहेको छ। संविधानमा रहेको व्यवस्थाहरू हेर्दा सबैभन्दा पहिलो व्यवस्था भनेको धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ। त्यस्तै धारा 48 मा नागरिक कर्तव्यको व्यवस्था गरिएको छ। धारा 50 मा राज्यको निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ। धारा 51 मा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, थारू आयोग, मुस्लिम आयोग लगायतको स्वतन्त्र संवैधानिक निकायहरूको समेत व्यवस्था गरिएको छ। अब जाउँ दोस्रो खण्ड अर्थात् कानुनी व्यवस्था। अहिलेसम्म हामीले हेरौँ संविधानमा भएका व्यवस्थाहरू। अब हेरौँ कानुनमा के व्यवस्था गरिएको छ। सबैभन्दा पहिला सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 65 व्यवस्था गरिएको छ, जसमा नागरिक चेतना सम्बन्धी कुराहरू अभिवृद्धि गर्ने सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 65। त्यस्तै भ्रष्टाचार निवारण ऐन 2059, मुलुकी देवानी संहिता 2074 र मुलुकी अपराध संहिता 2074 र अन्य विविध व्यवस्था अर्थात् हामी संस्थागत व्यवस्था पनि भन्न सक्छौँ। यहाँ संस्थागत व्यवस्था भनेर छुट्टै नगरी विविध व्यवस्था भनेर बाँकी सबैलाई उल्लेख गरिएकै ठाउँ, जसमा 1 नम्बरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, दोस्रोमा रहेको छ मन्त्रालयमा प्रवक्ताको व्यवस्था, तेस्रोमा रहेको छ विभिन्न निकायमा सूचना अधिकारीहरूको व्यवस्था, चौथोमा रहेको छ मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने व्यवस्था। त्यस्तै विद्यालय विश्वविद्यालयको पाठ्यक्रममा नागरिक सचेतनाको विषयवस्तुहरू समावेश गरिएको। त्यस्तै महत्त्वपूर्ण विषयमा रेडियो टेलिभिजनमा जनमत लिने व्यवस्था। त्यस्तै सार्वजनिक सुनवाईको व्यवस्था। राजनैतिक दलहरूले सभा समारोह प्रशिक्षण मार्फत नागरिक चेतनाको अभिवृद्धि गर्ने व्यवस्था र सामाजिक सञ्जालको व्यापकता, जसको निष्कर्ष अब यसको निष्कर्ष लेखौँ। नागरिकमा ज्ञान, सिप, क्षमता, दक्षता र योग्यतामा अभिवृद्धि गर्न, देशमा विद्यमान कुरीति, कुविचार, विसङ्गति निराकरण गर्न, साथै राज्यमा सुशासन कायम गर्न चेतनशील नागरिकले मात्र सम्भव हुने र सोका लागि नागरिक चेतना अभिवृद्धि गर्नु नै उत्कृष्ट उपाय रहेकाले सोका लागि नागरिक चेतना अभिवृद्धि गर्न भएका व्यवस्थाहरू अक्षरशः पालनामा जोड दिनुपर्छ। अब जाउँ भने हामी अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ नेपालमा सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू लेख्नुहोस्। सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूको चर्चा गर्दै ती समस्या समाधानको उपायहरू लेख्नुहोस्। यो प्रश्नमा हामीले सबैभन्दा पहिला सार्वजनिक सेवा प्रवाह त्यसको परिचय दिन्छौँ, त्यसपछि सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरूको पनि चर्चा गर्छौँ, थोरै त्यसको पनि थोरै वर्णन गर्छौँ र त्यसपछि सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू बुदागत रूपमा लेख्छौँ र समस्या समाधानका उपायहरू पनि बुदागत रूपमा लेख्छौँ। सबैभन्दा पहिला हेरौँ सार्वजनिक सेवा प्रवाहको डेफिनेसन। राज्यको तर्फबाट सरकारले जनतालाई वस्तु तथा सेवा उपलब्ध गराउँदछ, यसलाई सार्वजनिक सेवा भनिन्छ। यिनै सार्वजनिक सेवालाई नागरिक समक्ष पुर्याउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। अब जाउँ हामी दोस्रो अर्थात् सार्वजनिक सेवा प्रवाहको माध्यम। सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू देहाय बमोजिम रहेका छन्। 1 नम्बरमा रहेको छ सरकारी संयन्त्र। सरकारले सार्वजनिक सेवा प्रवाह गर्नका लागि आफ्नो संयन्त्र संगठन केन्द्रदेखि स्थानीय तहसम्म स्थापना गरेको हुन्छ। सरकारी संयन्त्र स्थानीय
सरकारी संयन्त्रहरू स्थायी र अनिवार्य माध्यम हुन्, जस्तै सरकारको मन्त्रालय, विभाग, जिल्ला कार्यालय, स्थानीय कार्यालय आदि। अनि अर्को माध्यम रहेको छ निजी सङ्घ सङ्गठन अथवा निजी संस्थाहरू। सरकारी निजी साझेदारी अर्थात् पब्लिक प्राइभेट पार्टनरसिप PPP को अवधारणा अनुसार निजी क्षेत्रलाई सार्वजनिक सेवा प्रवाहको माध्यम बनाइएको छ। जस्तै करार मार्फत सडक, पुल, भवन निजी क्षेत्रले निर्माण गर्नु यसको उदाहरण हो। तपाईँ अझै यसमा थप्न सक्नुहुन्छ, करार मार्फत सडक, पुल, भवन आदि निजी क्षेत्रले निर्माण गरे तापनि त्यसको अनुगमन, मूल्याङ्कन चाहिँ सरकारी क्षेत्र अर्थात् सरकारी निकायले नै गर्ने गर्दछ, सरकारी संयन्त्रले नै गर्ने गर्दछ। त्यस्तै 3 नम्बरमा रहेको छ सामुदायिक सङ्गठन। सामुदायिक सङ्गठन नागरिकको सबैभन्दा नजिकमा रहने र क्रियाशील रहने भएकाले सरकारले सामुदायिक सङ्गठन मार्फत पनि सार्वजनिक सेवा प्रवाह गर्दछ। जस्तै आमा समूह मार्फत उपभोक्तालाई बाख्रा पालन कार्यक्रम सञ्चालन गर्नु, सरसफाइ कार्यक्रमको सञ्चालन गर्नु, यिनी चाहिँ सामुदायिक सङ्गठन मार्फत गरिएका सार्वजनिक सेवा प्रवाह हुन्। त्यस्तै अर्को छ गैर सरकारी सङ्गठन। गैर सरकारी संस्थाबाट कम लागतमा गुणस्तरीय सेवा जनतासामु पुर्याउन सकिने भएकाले राष्ट्रिय स्तरमा गठित गैर सरकारी संस्थाहरू NGO मार्फत सरकारले सार्वजनिक सेवा प्रदान गर्दछ। जस्तै सिलाइ कटाइ तालिम, मातृभाषा शिक्षा, प्रौढ शिक्षा, यिनी चाहिँ NGO मार्फत सरकारले दिँदै आएको सार्वजनिक सेवा प्रवाह हो। त्यस्तै अर्को माध्यम रहेको छ नागरिक समाज। गैर राजनैतिक र गैर नाफामूलक नागरिक समाजले जनताको चाहना आवश्यकतालाई सरकार समक्ष पुर्याउने र गुणस्तरीय सेवा प्रवाहका लागि सेवा प्रदायकलाई खबरदारी गर्ने भएकाले नागरिक समाज मार्फत पनि सेवा प्रवाह हुन्छ। जस्तै निर्वाचन शिक्षा, स्वास्थ्य सम्बन्धी जनचेतना आदि चाहिँ नागरिक समाज मार्फत प्रवाह गरिने, नागरिक समाजलाई प्रयोग गरेर प्रवाह गरिने यिनी प्रवाह गरिने गरिन्छ। निर्वाचन शिक्षा, स्वास्थ्य सम्बन्धी जनचेतना आदि चाहिँ नागरिक मार्फत प्रवाह गरिने सेवाहरू हुन्, सार्वजनिक सेवाहरू हुन्। त्यस्तै अब जाउँ हामी सेकेन्ड खण्डमा अर्थात् समस्या। नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू द्याय बमोजिम रहेका छ, जसमा 1 नम्बरमा रहेको छ सार्वजनिक सेवा प्रदायकको गिर्दो मनोबल, राजनैतिक दबावको कारणले आफ्नो ज्ञान, सिप, क्षमताको प्रयोग गरी निष्पक्ष सेवा प्रवाह गर्न नसक्नु। त्यस्तै 2 नम्बरमा रहेको छ सेवा प्रवाह गर्ने निकायमा भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती बढ्दै जानु, यो पनि एउटा समस्या रहेको छ। त्यस्तै सार्वजनिक सेवा नतिजामुखी नभई प्रक्रियामुखी हुनु, समयमा नै सेवा प्राप्त गर्न नसकिनु। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा नयाँ सूचना, प्रविधि, साधनहरूको प्रभावकारी उपयोग गर्न नसकिनु। जस्तै पेपरलेस गभर्मेन्ट, फेसलेस गभर्मेन्ट, ई-गभर्मेन्ट आदि। यसमा सार्वजनिक सेवा प्रवाहमा नयाँ सूचना, प्रविधि, साधनको प्रयोग चाहिँ गर्न सकिएको छैन। जस्तै नेपालकै परिप्रेक्ष्यमा पनि कतिपय सरकारी कार्यालयहरूमा अझै पनि पुरानै सिस्टममा जुन अहिले कम्प्युटर सिस्टम आइसकेको भए तापनि सबै ठाउँमा कम्प्युटर नपुगिरहेको अर्थात् अनलाइन सिस्टमहरूमा जान नसकेको, अहिले हाल चाहिँ केही सुधार भएको चाहिँ देखिन्छ, तर आवश्यक जसरी पुग्नु पर्ने थियो त्यो चाहिँ पुग्न सकिरहेको देखिँदैन। त्यस्तै अर्को छ नागरिकका आधारभूत आवश्यकताहरू समेत पुरा गर्न नसक्नु, एउटा यो पनि समस्या रहेको छ। जस्तै विद्युत, सडक, खानेपानी यी नागरिकका आधारभूत आवश्यकता भए तापनि यसलाई पनि सबै ठाउँमा पुरा गर्न सकिएको छैन। त्यस्तै सरकारी निकायबाट प्रदान गर्ने सेवामा गुणस्तर सुधार गर्न नसकिनु अर्थात् गुणस्तरमा कमी हुनु। जस्तै उदाहरणका लागि सरकारी विद्यालय र निजी विद्यालय, सरकारी हस्पिटल र निजी हस्पिटललाई पनि हामी तुलना गरेर हेर्न सक्छौँ, जसमा सरकारी विद्यालय र निजी विद्यालयमा सरकारी विद्यालयको गुणस्तर कमजोर देखिन्छ भने हस्पिटलहरूमा पनि सरकारी हस्पिटलको गुणस्तरमा कमजोर देखिन्छ। यसका विविध समस्या भए तापनि सरकारले प्रदान गर्ने सेवामा गुणस्तर कायम गर्न चाहिँ सकेको छैन। त्यस्तै लक्षित वर्ग वा समूहले सेवा प्राप्त गर्न नसक्नु। जस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा खास बेरोजगारीहरूले रोजगार नपाउनु, यो पनि एउटा समस्या रहेको छ। विभिन्न किसिमका कार्यक्रम आए पनि जसमा जसले जुन कार्यक्रमबाट लाभ लिनुपर्ने हो उसले चाहिँ लाभ लिन सकिरहेको हुँदैन। त्यस्तै अर्को रहेको छ 8 नम्बरमा रहेको छ सेवा प्रवाह गर्दा सरकारको अत्याधिक लागत बढ्नु। जस्तै पेट्रोलियम पदार्थको मूल्यभन्दा यसको ढुवानी र भण्डारण खर्च बढ्नु। अनि अर्को उदाहरणको रूपमा 10 जना शिक्षक रहेको विद्यालयमा 5 जना विद्यार्थी भर्ना हुनु, यो सेवा प्रवाह गर्दा सेवाको लागत बढ्न गएको हो। जसको अब यिनी समस्याहरू त कुरा गऱ्यौँ हामी, अब समस्याको समाधान गर्ने कसरी? अब समस्या समाधानको उपायमा जाउँ। नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू समाधान गर्न देखाएका उपायहरू अपनाउन सकिन्छ, जसमा 1 नम्बरमा रहेको छ सार्वजनिक सेवा प्रवाह गर्ने निकायमा अनावश्यक राजनीतिक दबाव नदिई स्वच्छ सरल ढङ्गले सेवा प्रवाह गर्ने वातावरण तयार पार्ने, राजनैतिक दबावलाई हटाउने, कानुन बमोजिम गर्ने अर्थात् कानुनसँग ढङ्गले गर्ने। त्यस्तै 2 नम्बरमा रहेको छ सार्वजनिक सेवा प्रवाहमा रहेका प्रक्रियाहरूमा सरलीकरण गर्दै नतिजामा जोड दिने। त्यस्तै 3 नम्बरमा रहेको छ सेवा प्रदायकहरूको उच्च मनोबल कायम राखिराख्न रचनात्मक क्रियाकलाप गर्ने
र त्यसका लागि आवश्यक वातावरण तयार गर्ने। त्यस्तै 4 नम्बरमा रहेको छ नयाँ नयाँ सूचना प्रविधि र साधनहरूको प्रयोगमा जोड दिने। त्यस्तै 5 नम्बरमा रहेको छ सार्वजनिक सेवालाई वर्गीकरण गरी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी सेवा समयमै उपलब्ध गराउने। त्यस्तै 6 नम्बरमा रहेको छ सेवा प्रवाह लक्षित वर्ग समुदायमा गर्ने, सेवाको गुणस्तर अभिवृद्धि गर्ने, साथै कम लागतमा धेरै सेवा दिने, सम्भव भएसम्म कम लागतमा धेरै सेवा दिने। र जसको निष्कर्ष हेरौँ यहाँ, सरकारको क्षमता प्रभावकारिताको मापन सार्वजनिक सेवा प्रवाह समेत हुने भएकाले सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, पहुँचयोग्य, गुणस्तरीय, जनमित्री गराउनु आजको आवश्यकता रहेको छ। त्यस्तै अब जाउँ हामी प्रश्न नम्बर 7मा। प्रश्न नम्बर 7मा रहेको छ नेपालमा सार्वजनिक कोषको सदुपयोगमा सदाचारिता र नैतिकता कायम गर्न भएका व्यवस्थाहरूको सम्बन्धमा सिंहावलोकन गर्नुहोस् भनेको छ। जसमा सबैभन्दा पहिला हामी सार्वजनिक कोषको सदुपयोगको बारेमा हेर्छौँ र सदाचारिता र नैतिकता कायम गर्न के कस्ता व्यवस्था भएका छन् त्यो सम्पूर्ण व्यवस्थाहरूलाई हामी अध्ययन गर्छौँ यहाँ, अर्थात् सम्पूर्ण व्यवस्थाहरूलाई लेख्छौँ। जसमा सबैभन्दा पहिला डेफिनेसन लेखौँ, सार्वजनिक कोषको सदुपयोग। सार्वजनिक कोषको सदुपयोग एकदम टपिकबाट नै डेफिनेसन लेख्न सकिन्छ यहाँ। सार्वजनिक हितका निम्ति तर्जुमा हुने राज्य कोष वा सरकारी कोष नै सार्वजनिक कोष हो। यो राज्यको ढिकुटी हो। सार्वजनिक कोषमा सरकारले तोकिए बमोजिमका सम्पूर्ण रकम, आम्दानी, अनुदानहरू रहने व्यवस्था गरिएको हुन्छ। यस्ता सार्वजनिक कोषहरूको रकमलाई कानुन बमोजिम, मितव्ययी, स्वच्छ, जवाफदेही, पारदर्शी, प्रभावकारी ढङ्गले ठिक ठाउँमा, ठिक समयमा, ठिक व्यक्तिद्वारा प्रयोग गर्नुलाई सार्वजनिक कोषको सदुपयोग भनिन्छ। सार्वजनिक कोषको सदुपयोगमा सदाचार र नैतिकता कायम गर्न भएका व्यवस्थाहरू। अब हामी सदाचार र नैतिकता कायम गर्न के कस्ता व्यवस्था भएका छन् तिनीहरू क्रमैसँग अर्थात् बुदागत रूपमा लेख्छौँ। असल आचरण नै सदाचार हो भने नीतिअनुसार, अर्थात् कानुन बमोजिम कार्य गर्नु नै नैतिकता हो। असल आचरण नै सदाचार हो भने नीतिअनुसार अर्थात् कानुन बमोजिम काम गर्नु नै नैतिकता हो। सदाचार र नैतिकताले सार्वजनिक कोषको सदुपयोगमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नेपालमा सार्वजनिक कोषको सदुपयोगमा सदाचारिता र नैतिकता कायम गर्न भएका व्यवस्थाहरू द्याय बमोजिम रहेका छन्। हामीलाई यहाँ प्रश्नमा सदाचार र नैतिकता कायम गर्न भएका व्यवस्थाहरूमाथि सिंहावलोकन गर्नुहोस् भनेको छ। हामी त्यसैलाई नै हेर्न गइरहेका छौँ यहाँ। जसमा सबैभन्दा पहिला हामी हेर्छौँ संवैधानिक व्यवस्था, अर्थात् संविधानमा के व्यवस्था गरेको छ। नेपालको संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली धारा 115 देखि 125 सम्म रहेको छ। त्यस्तै प्रादेशिक आर्थिक कार्यप्रणाली पनि रहेको छ, जुन धारा 203 देखि 13 सम्म रहेको छ भने त्यस्तै स्थानीय आर्थिक कार्यप्रणाली पनि रहेको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था रहेको छ भने महालेखा परीक्षक सम्बन्धी व्यवस्था पनि गरेको छ। अनि अर्को हेर्छौँ हामी कानुनी व्यवस्था, जुन आर्थिक कार्यविधि ऐन 2055 र नियमावली रहेको छ। त्यस्तै सार्वजनिक खरिद ऐन 2063 र नियमावली, त्यस्तै लेखा परीक्षण ऐनको समेत व्यवस्था रहेको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, भ्रष्टाचार निवारण ऐन 2059, सार्वजनिक खरिद ऐन 2063, त्यस्तै स्थानीय स्वायत्त शासन ऐन 2074, सुशासन ऐन 2064 र नियमावली 2065, त्यस्तै राजस्व चुहावट नियन्त्रण ऐन 2052। यति चाहिँ हाम्रो कानुनी व्यवस्थाहरू रहेका छन्। त्यस्तै अब हामी हेर्छौँ संस्थागत व्यवस्था। संस्थागत व्यवस्थामा सबैभन्दा पहिलो रहेको छ अर्थ मन्त्रालय, त्यस्तै अर्को रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस्तै महालेखा परीक्षकको कार्यालय, त्यस्तै राष्ट्रिय योजना आयोग, त्यस्तै सार्वजनिक लेखा समिति, त्यस्तै महालेखा नियन्त्रक, त्यस्तै सबै मन्त्रालयहरू र सबै सरकारी निकायहरू। यिनी नै हुन् व्यवस्थाहरू। अब हामी हेर्छौँ निष्कर्ष, अर्थात् यसको निष्कर्षमा हेर्छौँ सार्वजनिक कोषको उपयोगमा सदाचारिता र नैतिकता प्रस्तुत गर्ने हो भने हाल नेपालमा समस्याको रूपमा रहेको बेरोजगारी घट्ने साथै आर्थिक अनियमितता हट्न गई राज्यले विकासमा गति लिने र आर्थिक विकास साथै सामाजिक मानवीय विकास हुनेमा दुई मत रहँदैन। अब हामी जाउँ अर्को क्वेसनमा, अर्थात् क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा रहेको छ निजामती सेवा भन्नाले के बुझ्नुहुन्छ। यसमा अन्तर्निहित सैद्धान्तिक अवधारणा र विशेषताहरूबारे प्रकाश पार्दै नेपालमा निजामती सेवाको प्रकृति र प्रवृत्ति बारेमा छोटकरीमा विवेचना लेख्नुहोस्। अब सबैभन्दा पहिला हामी हेर्छौँ निजामती सेवा। योग्यता प्रणालीमा आधारित गैर सैनिक र गैर राजनीतिक चरित्रको प्रशासनिक रूपले सक्षम र जनसेवामा समर्पित राज्यको थायी संयन्त्र नै निजामती सेवा हो। नेपालको संविधान अनुसार सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीका सेवा वा पद तथा निजामती सेवाको पद होइन भने ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारको अरू सबै सेवाको पदलाई निजामती सेवा भनिन्छ।
अब हामी हेर्छौँ यसको सेकेन्ड खण्ड अर्थात् सैद्धान्तिक अवधारणा। सैद्धान्तिक अवधारणा अन्तर्गत निजामती सेवामा अन्तर्निहित सैद्धान्तिक अवधारणा देखाए बमोजिम रहेको छ। 1 नम्बरमा रहेको छ निजामती सेवाको सर्वप्रथम प्रयोग सन् 1985 तिर अक्सफोर्ड डिक्सनरीमा गरिएको थियो। त्यस्तै 2 नम्बरमा रहेको छ निजामती सेवाको संस्थागत अवधारणा बेलायतबाट भएको हो। सन् 1854 को नर्थको टेबिलियन आयोगको प्रतिवेदन कार्यान्वयनको क्रममा सन् 1855 देखि थाई निजामती सेवाको विकास भएको। अमेरिकामा सन् 1883 देखि स्पोल सिस्टम अन्त्य गरी निजामती सेवा आयोगको गठन गरियो। भारतमा सन् 1950 पछि निजामती सेवाको विकास भएको हो। त्यस्तै नेपालमा विक्रम सम्वत 2007 साल पूर्व निजामती सेवा मनोमानी ढङ्गले सञ्चालनमा रहेको भए तापनि 2007 सालपछि 2013 सालमा निजामती सेवा ऐन र नियमावली जारी गरी व्यवस्थित सञ्चालनको थालनी भएको हो। अब हेरौँ निजामती सेवाको विशेषताहरू। निजामती सेवाको विशेषताहरू देखाए बमोजिम रहेको छ। 1 नम्बरमा रहेको छ योग्यतामा आधारित रहेको। त्यस्तै 2 नम्बरमा रहेको छ गैर सैनिक चरित्रको रहेको। त्यस्तै 3 नम्बरमा रहेको छ सेवाको स्थायित्व तथा सेवा शर्तको व्यवस्था रहेको। त्यस्तै राज्य कोषबाट तलब भत्ता र सुविधा प्राप्त गर्ने व्यवस्था रहेको। त्यस्तै राजनैतिक रूपमा तटस्थता नीति तथा कार्यक्रम प्रतिबद्ध रहेको। त्यस्तै निश्चित कानुनी आधार रहेको। त्यस्तै वृत्ति विकासको अवसरहरू रहेको। त्यस्तै पद सोपानमा आधारित साङ्गठनिक व्यवस्था रहेको। अब हेरौँ नेपालमा निजामती सेवाको प्रकृति कस्तो छ। नेपालमा निजामती सेवाको प्रकृतिलाई उल्लेख गर्दा त्यसको सकारात्मक र नकारात्मक दुवै पक्षलाई केलाउनु पर्ने हुन्छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। जसमा सबैभन्दा पहिला हेरौँ सकारात्मक पक्ष, त्यसपछि हेरौँला नकारात्मक पक्षलाई। सकारात्मक पक्षमा संविधान ऐन नियमले स्पष्ट व्यवस्था गरेको। त्यस्तै लोकसेवा आयोगको व्यवस्थाले योग्यतामूलक पद्धतिलाई संस्थागत गरेको, अर्थात् योग्यतामूलक पद्धति रहेको लोकसेवा आयोगको व्यवस्थाले गर्दा। त्यस्तै कर्मचारीको निश्चित पदावधि र उमेरहरूलाई तोकिएको, यो पनि एउटा सबल अर्थात् राम्रो पक्ष हो। त्यस्तै सेवाको सुरक्षा कानुनद्वारा नै सुनिश्चित भएको। त्यस्तै गैर राजनैतिक चरित्र र सेवाको भावना रहेको। त्यस्तै वृत्ति विकासको निश्चित आधार भएको। त्यस्तै पद सोपानमा आधारित र साङ्गठनिक संरचना भएको। त्यस्तै केन्द्रदेखि स्थानीय तहसम्म सेवा वितरणमा सक्षम रहेको। अब हेरौँ नकारात्मक पक्षहरू, जुन निजामती सेवामा के नकारात्मक पक्ष छन्। सबैभन्दा पहिलो रहेको छ नतिजामा भन्दा प्रक्रियामा बढी जोड दिएको। कार्य सम्पादनलाई दण्ड र पुरस्कारसँग आबद्ध गर्न नसकिएको। राजनैतिक र प्रशासनिक सक्रियताको कमीले दण्डहीनता र अनुशासनहीनताले प्रश्रय पाउने गरेको। वृत्ति प्रणाली वस्तुपरक र अनुमानयोग्य हुन नसकेको। त्यस्तै सेवा सुविधा छिटो छरितो प्रभावकारी हुन नसकेको। अब हेरौँ सेकेन्ड खण्ड अर्थात् निजामती सेवाको प्रवृत्ति। सेकेन्ड होइन थर्ड खण्ड। निजामती सेवाको प्रवृत्तिलाई देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ। निजामती सेवाको प्रवृत्ति भन्नाले यसको ट्रेन्ड्स अर्थात् यो हालचाल कुन रूपमा चलिरहेको छ त्यो नै लेख्ने हो। प्रवृत्ति भन्नाले निजामती सेवामा आरक्षणको कानुनी व्यवस्था रहेको। हालको निजामती सेवामा आरक्षणको व्यवस्था रहेको छ। त्यस्तै नागरिक बडापत्रको व्यवहारिक अवलम्बनमा क्षतिपूर्तिमा आधारित गर्नुपर्नेमा जोड रहेको। अहिले क्षतिपूर्ति सहितको नागरिक बडापत्र समेत कार्यान्वयनमा आउन थालिसकेको छ। त्यस्तै आधुनिक सूचना प्रविधिमा जोड दिँदै ई-गभर्नेन्सको अवलम्बनमा जोड दिएको। त्यस्तै सङ्घ प्रदेश र स्थानीय तहबाट सेवा प्रवाहको प्रक्रिया अगाडि बढेको। त्यस्तै जिम्मेवारी र उत्तरदायित्व पक्ष कमजोर रहेको। त्यस्तै निजी क्षेत्रका उत्कृष्ट शैलीलाई अनुसरण गर्न थालिएको, जुन निजी क्षेत्रको जुन सार्वजनिक व्यवस्थापनमा पनि हामी पढ्यौँ। त्यस्तै सहभागितामूलक भन्दै गएको र यसको निष्कर्षमा लेखिएको छ निजामती सेवा सरकारी सेवा भएकाले सो सरकारले जनताको आवश्यकता चाहना र अपेक्षा पूरा गर्ने गराउने संयन्त्र हो। निजामती सेवाको विकल्प नरहेकोले यसलाई समय सान्दर्भिक बनाएर परिवर्तन परिमार्जन र सुधार गरेर सरकारी सेवा प्रवाहको नमुना सेवा प्रवाहको रूपमा विकास गर्न राजनीति र प्रशासन बीचको सम्बन्ध र सीमा तोकी अगाडि लैजानु आजको आवश्यकता हो। हामीले निजामती सेवाको छुट्टै विकल्प भनेर अर्को कुनै छुट्टै संयन्त्र नभएकाले निजामती सेवाको विकल्प भनेको नै निजामती सेवामा सुधार गर्नु रहेकोले निजामती सेवालाई अब चाहिँ सेवा प्रवाहको नमुना सेवा प्रवाहको रूपमा विकास गरेर राजनीति र प्रशासन बीचको सम्बन्ध र सीमा तोकेर अगाडि लैजानु नै यो एकदम उत्तम रहने देखिन्छ। त्यस्तै अब जाउँ हामी अर्को प्रश्न अर्थात् प्रश्न नम्बर 9 मा। प्रश्न नम्बर 9 मा रहेको छ लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ? सरकारी लेखा परीक्षणको प्रकारहरूबारे चर्चा गर्नुहोस्। यसमा प्रश्नले सोधेको छ लेखा परीक्षणको डेफिनेसन लेख्नु पर्यो एउटा। त्यसपछि सरकारी लेखा परीक्षणमा के कस्ता लेखा परीक्षणहरू छन् त्यसका चर्चा। पहिला हेरौँ लेखा परीक्षण भनेको के हो। लेखा परीक्षण भनेको सामान्य हामीले जानेकै कुरा हो। लेखाको परीक्षण अर्थात् राखिएको लेखा
र त्यसमा भएका कानुन बमोजिम भएको छ छैन भन्ने सम्बन्धमा परीक्षण गर्ने कुरा नै हो। यसलाई लेख्दाखेरि चाहिँ यसरी लेख्नु होला, आर्थिक कारोबार र राखिएको लेखा कानुन बमोजिम भए नभएको सम्बन्धमा अधिकार प्राप्त व्यक्ति, निकाय, संस्था वा कार्यालयबाट नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र कार्यदक्षताको दृष्टिकोणले स्वतन्त्र र निष्पक्ष रूपले जाँच, विश्लेषण, परीक्षण र मूल्याङ्कन गरी देखिएका कमी कमजोरी र अनियमितताहरू सुधार गर्नका लागि आवश्यक कारबाहीको सिफारिससहितको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्ने सम्मको समष्टिगत कार्यलाई लेखा परीक्षण भनिन्छ। सरकारी निकायमा भएका आर्थिक कारोबार र राखिएको लेखाको लेखा परीक्षण गर्ने कार्यलाई सरकारी लेखा परीक्षण भनिन्छ। यसमा लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ, लेखा परीक्षणको डेफिनेसन पनि लेख्यौँ। र दोस्रोमा सरकारी लेखा परीक्षणको प्रकार भनेको हुँदा हामी सरकारी लेखा परीक्षण पनि भन्यौँ। सरकारी लेखा परीक्षण भनेको हुन त लेखा परीक्षण नै हो, सरकारी कार्यालयमा भएको लेखा परीक्षण हो भनेर सानो डेफिनेसन दियौँ। अब हामी हेर्छौँ सरकारी लेखा परीक्षणका प्रकारहरू। सरकारी लेखा परीक्षणको प्रकारलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ, जसमा सरकारी लेखा परीक्षण दुई किसिमको छ, आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण। अनि बाह्य लेखा परीक्षणलाई पनि दुई किसिमले हेर्न सकिन्छ, वित्तीय लेखा परीक्षण र कार्यमूलक लेखा परीक्षण। हामी यिनी सम्पूर्ण लेखा परीक्षणको सानो सानो डेफिनेसन लेख्छौँ। सबैभन्दा पहिला हेरौँ आन्तरिक लेखा परीक्षण। व्यवस्थापनको सहयोगका लागि व्यवस्थापनभित्रकै अङ्ग, कर्मचारी, शाखा, विभाग वा कार्यालयबाट व्यवस्थापनलाई प्रतिवेदन दिने गरी र लेखा परीक्षणबाट देखिएका कमी कमजोरीहरू अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि नै सुधार गर्ने गरी गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। यो 2-2 महिना अथवा 4-4 महिनामा गरिने भएकाले यसलाई नियमित लेखा परीक्षण पनि भनिन्छ। व्यवस्थापनलाई सहयोग गर्ने गरी व्यवस्थापनभित्रकै अङ्ग, कर्मचारी, शाखा अथवा विभाग अथवा कार्यालयबाट गर्ने गरी र यो गल्ती पत्ता लगाएर उक्त गल्तीलाई सुधार गर्नका लागि गरिने लेखा परीक्षण हो। यो चाहिँ सुधार उन्मुख हो, यो चाहिँ नतिजा उन्मुख, अर्थात् यो सजाय दिने हिसाबले भन्दा पनि सुधार गर्ने हिसाबले गरिने लेखा परीक्षण हो। अनि अर्को छ बाह्य लेखा परीक्षण। अनि अन्तिम आन्तरिक लेखा परीक्षणमा चाहिँ 2-2 महिना अथवा 4-4 महिनामा गरिने भएकाले यसलाई नियमितताको लेखा परीक्षण पनि भनिन्छ। त्यस्तै अर्को छ बाह्य लेखा परीक्षण। कार्यकारी निकायभन्दा बाहिरको स्वतन्त्र संवैधानिक निकायबाट लेखा परीक्षणका सिद्धान्त अवलम्बन गर्ने गरी साथै वित्तीय जवाफदेहिता सुनिश्चित हुने गरी गरिने लेखा परीक्षणलाई बाह्य लेखा परीक्षण भनिन्छ। यो लेखा परीक्षण भएपछि पुनः लेखा परीक्षण हुने व्यवस्था नभएकाले यसलाई अन्तिम लेखा परीक्षण पनि भनिन्छ। साथै यो वर्षको लेखा परीक्षण अर्को वर्षमा गरिने भएकाले यसलाई पोस्ट अर्थात् उत्तर लेखा परीक्षण पनि भनिन्छ। बाह्य लेखा परीक्षण पनि दुई किसिमको हुन्छ। बाह्य लेखा परीक्षणमा एउटा छ वित्तीय लेखा परीक्षण। वित्तीय लेखा परीक्षण भनेको प्रक्रियामुखी लेखा परीक्षण, अर्थात् लेखा परीक्षकले लेखा परीक्षण गर्दा प्रक्रिया पुर्याएको छ कि छैन भन्ने कुरामा विशेष केन्द्रित भएर गरिने लेखा परीक्षण वित्तीय लेखा परीक्षण हो। जसको डेफिनेसन लेख्दा चाहिँ लेखा परीक्षकले लेखा परीक्षण गर्दा आर्थिक कारोबार गर्ने निकायबाट प्रचलित कानुनको पालना भए नभएको, बजेटको सीमाभित्र रहेर खर्च भए नभएको, तोकिएको शीर्षक उपशीर्षकमा खर्च भए नभएको, लेखा राख्दा प्रचलित सिद्धान्तको अनुसरण भए नभएको, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी भए नभएको, वित्तीय विवरणले सही र यथार्थ अवस्था नदेखाएको र कोष र सम्पत्तिको उचित संरक्षण भए नभएको सम्बन्धमा केन्द्रित भई गरिने लेखा परीक्षणलाई वित्तीय लेखा परीक्षण भनिन्छ। यसलाई प्रक्रियामुखी लेखा परीक्षण पनि भनिन्छ। त्यस्तै अर्को रहेको छ कार्यमूलक लेखा परीक्षण। लेखा परीक्षकले लेखा परीक्षण गर्दा सञ्चालन गरिएका कार्यक्रम वा आम्दानी र खर्चबाट अपेक्षित प्रतिफल प्राप्त भए नभएको सम्बन्धमा केन्द्रित रहेर गरिने लेखा परीक्षणलाई कार्यमूलक लेखा परीक्षण भनिन्छ। कार्यमूलक लेखा परीक्षण चाहिँ प्रोसेसमा होइन, पर्फर्मेन्स अर्थात् नतिजामा बढी जोड दिन्छ। यो लेखा परीक्षण गर्दा प्रक्रिया नभएर नतिजामा जोड दिइन्छ। यस अन्तर्गत लेखा परीक्षण गर्दा स्रोत साधनको उपयोगमा मितव्ययिता अर्थात् इकोनोमी, प्रतिफल प्राप्तिमा कार्यदक्षता अर्थात् इफिसियन्सी र प्रतिफल वितरणमा प्रभावकारिता अर्थात् इफेक्टिभनेस अर्थात् सजिलोमा इक्यू पनि भन्न सकिन्छ। इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेसलाई प्रमुख आधार मानेर लेखा परीक्षण गरिन्छ। र यसको निष्कर्ष लेखौँ। आर्थिक कारोबारमा हुने गरिएको अनियमितता, छलकपटका कारणले सार्वजनिक कोषको सदुपयोगमा समस्या देखिएको हालको समयमा लेखा परीक्षणका सिद्धान्त पालना गरी स्वतन्त्र र निष्पक्ष ढङ्गले लेखा परीक्षण गर्ने साथै लेखा परीक्षणको प्रतिवेदन बमोजिम कारबाहीको सुनिश्चितता गर्ने हो भने नेपालको सार्वजनिक कोषको उचित संरक्षण सदुपयोग भई सार्वजनिक ऋणको भार घट्नेमा दुई मत रहँदैन। त्यस्तै अब हेरौँ प्रश्न नम्बर 10 अर्थात् आजको लास्ट क्वेसन रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ सहभागितामूलक योजनाको सन्दर्भमा नेपालमा भएका सुधार प्रयासहरूको सिंहावलोकन गर्नुहोस्। सबैभन्दा पहिला सहभागितामूलक योजना भनेको के हो त्यो बुझौँ, त्यसपछि सुधार प्रयासहरूको सिंहावलोकन त्यसपछि हेरौँला।
योजना प्रक्रियाको सम्पूर्ण चरणहरूमा सम्बन्धित सबै पक्ष एवं जनताहरूको सहभागिता हुने प्रणालीलाई नै सहभागितामूलक योजना भनिन्छ। योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन लगायतका सम्पूर्ण प्रक्रियाहरूमा जनताको सहभागिता कायम गर्न आधुनिक विकासको मान्यता एवं सिद्धान्तको रूपमा सहभागितामूलक योजनाको अवधारणा विकास भएको हो। प्रजातान्त्रिक तथा आधुनिक पद्धति, अधिक जनसहभागिता, निड एन्ड डिमान्ड बेस योजना प्रणाली, योजना तर्जुमादेखि मूल्याङ्कनसम्म जनसहभागिता, समावेशी र लोकतन्त्रको प्रवर्धन आदि सहभागितामूलक योजनाको विशेषता हुन्। यो चाहिँ सहभागितामूलक योजनाको बारेमा हामी चाहिँ डेफिनेसन दियौँ। अब हामी गयौँ नेक्स्ट पार्टमा नेपालमा भएका सुधार प्रयासहरूको सिंहावलोकन, अर्थात् सहभागितामूलक योजनाको सन्दर्भमा नेपालमा भएका सुधारका प्रयासहरूको सिंहावलोकन देखाए बमोजिम गर्न सकिन्छ। अब हामी क्रमैसँग पोइन्ट वाइज रूपमा सुधार प्रयासहरूलाई लेख्दै जान्छौँ। 1 नम्बरमा रहेको छ नेपालमा योजनाबद्ध विकासको थालनी विक्रमसम्म 2013 सालदेखि गरिएको हो भने हाल 15औं योजना कार्यान्वयनमा रहेको छ। 13 सालदेखि सुरु भएको योजना हालसम्म चल्दै आइरहेको छ र अहिले हामी 15औं योजना कार्यान्वयनमा रहेका छौँ। त्यस्तै विगतका योजनाहरूमा समय अनुकूलका विषयमा विगतका योजनाहरूमा समय अनुकूलका विषयहरू प्राथमिकतामा पर्दै गएका थिए। समयअनुसार जुन प्राथमिकतामा त्यही अनुसार राखिएको थियो। 8औं योजनादेखि आर्थिक उदारीकरणको नीति अवलम्बन गरी निजी क्षेत्रको विकास र गरिबी घटाउने मुद्दाहरूलाई महत्त्व दिएको छ। त्यस्तै 3 नम्बरमा रहेको छ त्यसपछिका योजनाहरूमा दिगो, फराकिलो र समावेशी आर्थिक विकासलाई मुख्य उद्देश्य मानी कार्यक्रम सञ्चालन हुँदै आएको। गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको अनुपात 42%बाट 18%मा झरेको, त्यस्तै 11% पुर्याउने लक्ष्य लिएको। त्यस्तै अर्को पोइन्ट रहेको छ दिगो विकासका लक्ष्यहरू हासिल गर्दै 2087 सम्ममा मध्यम आम्दानी भएको मुलुकको रूपमा स्तर उन्नति गर्ने गरी योजना तर्जुमा गरिएको, जुन सहभागितामूलक योजनाको फाइदा हो यो पनि। त्यस्तै अर्को रहेको छ गतिहीन आर्थिक वृद्धिको दुष्चक्रलाई तोड्नका लागि राजनैतिक स्थिरतासँगै विकासको अभियानमा दीर्घकालीन राष्ट्रिय नीति तयार गर्न थालिएको। त्यस्तै विकास प्रक्रियालाई दिगो, फराकिलो र समावेशी बनाउँदै विकास प्रक्रियामा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता अभिवृद्धि गरिएको। त्यस्तै विकास प्रक्रियामा जनताको व्यापक सहभागिताको लागि 8औं योजनाबाट बटम अप एप्रोचलाई नीतिगत रूपमा स्वीकार गर्दै लगिएको। त्यस्तै अर्को पोइन्ट रहेको छ योजनाको अवधारणाको तर्जुमा प्रक्रियामा विभिन्न राजनैतिक दलहरू, कर्मचारीहरू, नागरिक समाज, विभिन्न वर्ग, क्षेत्र तथा समुदायको प्रतिनिधित्व हुने गरी सहभागिता सुनिश्चित गरिएको। त्यस्तै योजनाको आधारपत्रमा केन्द्रीय, क्षेत्रीय र प्रदेश स्तरमा व्यापक छलफल गरिन्छ, जसले गर्दा जनचाहना अनुसारको योजना तर्जुमामा सहयोग पुगेको देखिन्छ। र जुन सुधारका प्रयासहरूको सिंहावलोकन भनेको थियो, सुधारका प्रयासहरू चाहिँ हामी सुरुदेखि 2013 सालदेखि कुरा गऱ्यौँ र त्यसदेखि हालसम्मका योजनाहरूमा के सुधार, कसरी सुधार भयो क्रमैसँग बुदागत रूपमा टिप्पणी पनि गऱ्यौँ। र जसको निष्कर्षमा अब यसको निष्कर्षलाई हेरौँ। जनताको सहभागिता नभएको योजना कार्यान्वयनमा समस्या, दिगोपना नहुने, निर्माण सम्पन्न अर्थात् विकास कार्यको समेत संरक्षण निर्माण सम्पन्न भइसके तापनि विकास कार्यको समेत संरक्षण सम्वर्धन नहुने, जनतामा अपनत्व बोध नहुने भएकाले जनसहभागितामा आधारित योजनामा जनताको साथ रहने, दिगो हुने र कार्यान्वयनमा सहयोग हुने, अपनत्व बोध हुने, लागत सहभागिता हुने भएकाले नेपालमा पनि सहभागितामूलक योजनामा जोड दिँदै आएको पाइन्छ। अर्थात् सहभागितामूलक योजना नै उत्कृष्ट हो। सहभागितामूलक योजना भएन भने त्यसमा जनताको पनि सहभागिता हुन्न, जनताको अपनत्व पनि भावना हुन्न, विकास निर्माण कुनै निर्माण कार्य नै गरे पनि त्यसमा जनताको साथ सहयोग हुँदैन र जसले गर्दा हामीलाई योजना टिकाइराख्न र दिगो बनाइराख्न समस्या पर्छ। त्यसैले नेपालमा सहभागितामूलक योजनामा जोड दिँदै आएको छ भन्ने निष्कर्ष लेख्नुहोस्। र यसै सँगसँगै आज हामीले सेक्सन अफिसर अर्थात् शाखा अधिकृतको सेकेन्ड पेपरको यो नमुना प्रश्नपत्रको हामीले ठानेको उत्कृष्ट उत्तर तपाईहरु सामु प्रस्तुत गर्यौं र तपाईले पनि यतिन्जेल हेरिरहँदा अब तपाईलाई एउटा कुरा यसमा के जरुरी छ भने यो हामीले जुन उत्तर प्रस्तुत गर्यौं, जुन शैलीमा प्रस्तुत गर्यौं यो नै अन्तिम र यो नै सर्वोत्कृष्ट हो हामी पनि भन्दैनौं। यो एउटा उत्कृष्ट उत्तर शैली हो र तपाईले आफूले यो भन्दा अझै राम्रो गरी पनि तपाई पनि लेख्न सक्नुहुन्छ र तपाई लेखन शैली पनि तपाईले यो भन्दा अझै राम्रो पनि गराउन सक्नुहुन्छ। यो लेखन शैली र लेख्ने कुरा भनेको आफूमा भएको नलेज र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको टाइम म्यानेजमेन्टको कुरा पनि हो। किनभने तपाईले कुनै एन्सरको बढी जानेको भरमा धेरै लेख्दा त्यसपछिका क्वेशनहरुमा
छुट्न पनि सक्छ। त्यसले गर्दा पनि एकदम टाइम म्यानेजमेन्टमा ख्याल गर्नु होला। र यो जुन मैले उत्तर चाहिँ तपाईँलाई प्रस्तुत गरेँ, जुन उत्तर पुस्तिका, यो चाहिँ ठ्याक्कै 3 घण्टामा बसेर कुनै विद्यार्थीद्वारा लेखिएको नै उत्तर हो। त्यसैले गर्दा यसमा चाहिँ टाइम म्यानेजमेन्ट तथा लोकसेवा आयोगका सम्पूर्ण नियम, सम्पूर्ण कुराहरूलाई ख्याल गरेर तयार पारिएकाले यो तपाईँको अध्ययनका लागि थप सहयोगी बन्न सक्नेछ भन्ने आशास्वरूप मैले तपाईँलाई प्रस्तुत गरेको छु। र अझै यो लेखन शैलीलाई कसरी उत्कृष्ट गराउन सकिन्छ, तपाईँले केही सुधारका पक्षहरू यसमा फेला पार्नुभएको छ भने कृपया कमेन्टमा जनाइदिनु होला। साथै के सुधार गर्नुपर्ने छ त्यो पनि लेखिदिनु होला। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो छ भनेर कमेन्ट गरिदिनु होला। साथै सुधार गर्नुपर्ने छ भने सुधार गर्नु होला, सुधारका लागि पनि कमेन्ट लेखिदिनु होला। मैले हजुरलाई अनुरोध नै गरेँ। साथै हाम्रो भिडियोमा आगामी दिनमा पनि यस्तै लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षासँग सम्बन्धित भिडियोहरू अपलोड हुँदै जाने हुनाले यदि तपाईँ आगामी दिनमा पनि यस्ता भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै अन्य आयोग तयारी गरिरहेका साथीहरू समक्ष पुर्याउनका लागि सेयर गर्न समेत नभुल्नु होला। र यस्तै अन्य भिडियोका लागि कृपया हाम्रो यो भिडियोलाई लाइक पनि गरिदिनु होला। यतिन्जेल तपाईँ हामीसँगै रहनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।